हामीले गर्न नसकेको कामहरू हाम्रा पछिल्ला पुस्ताका भाइहरू दीपक राजगिरी, दिवाश्री निरौला र अरू भाइ बहिनीहरूले पुरा गर्दै अगाडि बढिरहनु भएको छ र नेपाली चलचित्रको क्षेत्रमा एउटा उदाहरणीय टिमको रूपमा दीपक राजगिरी र दिवाश्री निरौला छाइसक्नु भएको छ र नेपालमा पहिलो कलाकारहरू हुनुहुन्छ उहाँहरू जसले सिनेमा हलमा पनि पाइला टेक्न सक्नुभएको छ र सिनेमा हलको चाहिँ प्रमोटर हुन सक्नुभएको छ र त्यो मेरो लागि असाध्यै गर्वको कुरा हो। साँच्चै नै नेपाली चलचित्र क्षेत्र र नेपाली कलाकारिता क्षेत्र असाध्यै सानो पाइलाबाट अगाडि बढेको र जुन बेलामा हामीले यो क्षेत्रमा पाइला अगाडि बढायौँ त्यो बेलामा कलाकारहरूलाई र यो क्षेत्रमा आउने व्यक्तिहरूलाई पैसा भन्ने दिने चलनै थिएन र एक किसिमले सोखले गरिन्थ्यो, नाम कमाउनु पाए हुन्थ्यो भन्ने थियो, दाम भनेको चिज त्यो बेलामा हामीले सोचेको पनि थिएनौँ। तर काम गर्न गर्दै जाँदाखेरि नाम सँगसँगै दाम पनि पछि पछि लागेर आउन सक्ने रहेछ र त्यो समयलाई आफूले चिन्न पर्ने हुँदो रहेछ, त्यो पनि आफ्नो पनि एउटा दायित्व हुँदो रहेछ र साँच्चै नै एउटा यो चलचित्र क्षेत्र निर्माण भनेको एउटा तपस्वीले तपस्या गरेको जस्तै हो। किनभनेदेखि कहिलेकाहीँ कथाहरू सजिलै फुर्छ, पटकथाहरू सजिलै फुर्छन् तर कहिलेकाहीँ चाहिँ जति दिमाग घोटे पनि जति प्रयास गरे भने पनि त्यो निस्किँदैन र चाङका चाङ पत्र के अरे कागजहरूमा लेखिसकेको हुन्छ, पछि मुटुमा गाँठो पारेर त्यो सबै च्यातेर फाल्नुपर्छ र फेरि सुरु गर्नुपर्छ र एउटा प्रसुति व्यथा लाग्दाखेरि जसरी एउटा बच्चालाई जन्म दिनलाई कति आमालाई कति गाह्रो हुन्छ त्यसरी नै कथाकारलाई र पटकथाकारलाई कथा निकाल्नलाई कथा मन्थन गर्नलाई त्यति नै गाह्रो विषय हो र यो फेरि आम दर्शकलाई चित्त बुझाउनु पऱ्यो, एकजनालाई दुईजनालाई व्यक्तिलाई चित्त बुझाउनु होइन, हलमा आउने मासलाई चित्त बुझाउने काम भनिसकेपछि त्यो असाध्यै संवेदनशील काम हुन्छ र त्यो काममा अगाडि बढ्नु भनेको एउटा तपस्वीले तपस्या गरेर त्यसको फल प्राप्त गरेको जस्तै हो। चलचित्र उद्योग हाम्रो नेपाली चलचित्र उद्योग यसै पनि अब हामी सङ्घर्ष थियो पहिलेदेखि अहिले पनि सङ्घर्षमै छौँ। अब राज्यबाट त्यति धेरै सुविधा प्राप्त गरे पनि छैनौँ, गर्ने अवस्था पनि छैन पनि, राज्यको अवस्था पनि त्यो छैन। त्यस कारणले गर्दाखेरि हामी आफै गत वर्षको कुरा गर्दाखेरि कति 5-7 नेपाली चलचित्रहरू हिट भयो अनि मैले त्यो सबै लिस्ट हेरेँ, हिन्दी र अङ्ग्रेजी चलचित्रको कति थियो कलेक्सन त्यो बराबरको गत साल नेपाली सिनेमाको कलेक्सन थियो, त्यो सुन्दाखेरि एकदमै खुसी लाग्छ मलाई। त्यस कारणले गर्दा अब यो सिनेमा भवनहरू हामी निर्माताले के बुझ्नुपर्छ भने हल र हामी नङ र मासु साँच्चकै नै हौँ, हललाई पनि बचाउनुपर्छ र हलहरूले पनि हामी नेपाली निर्माताहरूलाई बचाउनुपर्छ। यसै पनि चकाचौँध अरबौँ रुपियाँ लगानी भएका हिन्दी चलचित्र अङ्ग्रेजी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नुभएको हाम्रो नेपाली चलचित्रलाई अलिकति थोरै माया त गर्नु जरुरी छँदैछ। म यहाँ बोलिरहँदाखेरि पनि निर्माता नै को रूपमा अलिक बढी बोल्न मन लाग्छ
किनभने म यत्रो समय मेरो मलाई यहाँसम्म पुर्याउने त मेरो म निर्माता मेरो त्यही भूमिकाले नै हो जस्तो लाग्छ। र अब अहिले हामी निर्माताहरू एउटा सङ्घर्ष गरिरहेका छौँ। मैले के भनिरहेको छु भने त्यति बेला हामीले कमसे कम चलचित्र भवनबाट प्राप्त गर्ने पैसा चाहिँ निर्माता र प्रदर्शकको बराबर होस्। अहिले जुन कोही हामीले पहिला सुरुमा त 50 थियो 45 थियो, हाम्रो जुन सेयर बाँडफाँडमा हामी निर्माताहरूको मुख्य असन्तोष त्यहीँनिर छ, त्यो बिन्दुमा थियो र अहिले पनि हाम्रो त्यो कार्यदलले काम गरि नै रहेको छ। कमसेकम चलचित्र भवनबाट जाँदाखेरि चलचित्रका निर्माताले पनि 50% पैसा लैजाउँ र बराबर निर्माता हाम्रो हलवालाले पनि अथवा हामी प्रदर्शकहरूको हातमा बराबर रहोस् र पार्टनरसिप रहोस् भनेर अहिले त्यो हाम्रो कार्यदलले काम गर्ने रहेको छ। नेपालभरिको हलमा त्यो लागू हुनेछ भन्ने विश्वास गर्छु। तर हामीले चाहिँ के भन्छौँ भने हामीले चाहिँ यो हलबाट आजकै मितिबाट नेपाली चलचित्रको चाहिँ 50% को सेयर बाँडफाँड यो हलमा चाहिँ हुनेछ भनेर यही घोषणा गर्न चाहन्छु।